नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाल कम्युनिस्ट पार्टीभित्र विवादपछि जसरी फुट भयो, पार्टी फुटिसकेपछि हरेक तर तहमा यसको प्रभाव पर्न थालेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले त्यहाँका आर्थिक मामिला मन्त्रीलाई हटाउनु भएको छ र विवाद यतिखेर जताततै देखिएको छ। आरोप प्रत्यारोप, पोल खोलाखोल नेपाल कम्युनिस्ट पार्टीभित्रको आजको अवस्थाको बारेमा हामी विशेष खुलासा गर्दैछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा पार्टी दुई टुक्रा भइसक्यो। नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टी, माधवमा नेपाल प्रचण्डले नेतृत्व गर्नुभएको पार्टीको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। दुवै समूहले यतिखेर आफ्नै दलिनहरू प्रस्तुत गरिरहेका छन् र भनिरहेका छन् आधिकारिकता हामीले पाउँछौँ। साँच्चीकै कसले पाउला नेपाल कम्युनिस्ट पार्टीभित्रको आधिकारिकता? यतिखेर प्रदेशमा पनि यसको प्रभाव परिसकेको छ। प्रदेश नम्बर 1 मा अब भोलि मुख्यमन्त्री शेरधन राईको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता हुँदैछ। बागमती प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। अब गण्डकीमा हुँदैछ, लुम्बिनीमा हुँदैछ र 4 जना मुख्यमन्त्रीको पद धरापमा शेरधन राईको, शङ्कर पोखरेलको, पृथ्वीशुभा गुरुङको र दोरमणि पौडेलको। नेपाली कङ्ग्रेसले समर्थन नगरेसम्म अब त्यहाँ कोही पनि नयाँ मुख्यमन्त्री बन्न सक्दैन। के होला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी देशको सबैभन्दा ठुलो पार्टी फुटिसकेपछि दुवै समूह यतिखेर आफ्नो रणनीतिका साथ मैदानमा आएका छन्। कसले बाजी मार्ला, कसले पाउला, चुनाव चिन्ह को होला? नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता प्रचण्ड माधवमा नेपाल कि केपी शर्मा ओली? यतिखेर बहस जारी छ। निर्वाचन आयोगले अब केही दिनभित्र परिणाम दिँदैछ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। कस्तो रिजल्ट देला निर्वाचन आयोगले साँच्चीकै सबै किसिमको विधि प्रक्रिया मापदण्ड पुर्याएर सबै कुरा हेरेर अनि निर्णय गर्दैछ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ र सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीको विवादको बारेमा। यतिखेर भारतमा, चीनमा पनि वर्ष पार्टी फुटिसकेपछि तर चीनले एउटा विशेष प्रतिनिधि पठाउँदैछ। भोलि चीनले नेपाल कम्युनिस्ट पार्टीलाई मिलाउनको लागि धेरै प्रयत्न गर्यो तर सकेन। चीनिया राजदूतले धेरै नेताहरूलाई भेट्नुभयो, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि प्रचण्डदेखि माधवमा नेपालदेखि सबै नेतालाई भेट्नुभयो तर पनि परिणाम आउन सकेन। पार्टी टुक्रियो, फुट्यो। अब कसरी बचाउन सकिन्छ, कसरी मेलमिलाप गराउन सकिन्छ भनेर चीनले विशेष प्रतिनिधिमण्डल भोलि काठमाडौँ पठाउँदैछ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी यो देशको अहिलेको अवस्थाको बारेमा र प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको बारेमा नागरिकहरू पनि सडकमा आउन थालेका छन् र नागरिकहरूले पनि विरोध प्रदर्शन गरिरहेका छन् र नेपाली कङ्ग्रेसले पनि 13 गते देशभरि विरोध प्रदर्शन गर्दैछ र कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विरुद्धको यो प्रदर्शनमा अगाडि बढ्न आग्रह गर्नुभएको छ। तर पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा हुनुहुन्छ भनेर बहस जारी छ। साँच्चीकै उहाँहरूको बिचमा सहमति भएको संसद विघटनको लागि, निर्वाचनमा जानको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई शेरबहादुर देउवाले किन समर्थन गर्नुभयो त? वास्तविकता के हो त? संसद पुनर्स्थापनाको विपक्षमा हो शेरबहादुर देउवा? हामी यसबारेमा पनि आजको कार्यक्रममा विशेष खुलासा गर्दैछौँ र रामचन्द्र पौडेलले स्पष्ट रूपमा भन्नुभएको छ अब आन्दोलनको विकल्प छैन। प्रधानमन्त्रीको कदम विरुद्ध संसद विघटनको जुन किसिमको कदम चाल्नुभयो त्यसको विरुद्ध कङ्ग्रेस सशक्त रूपमा आन्दोलनमा जान्छ भनेर उहाँले बताउनु भएको छ। कङ्ग्रेसको आन्दोलन कस्तो होला? राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आजबाट आन्दोलन सुरु गरेको छ र प्रधानमन्त्रीको कदमलाई समर्थन गर्दै राप्रपाले साँच्चीकै हिन्दू राष्ट्र राज संस्थाको मुद्दा उठाएको कुरा बाहिर आएको छ। वास्तविकता के हो त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा सबैको ध्यान सर्वोच्च अदालततिर छ। संसद पुनर्स्थापना होला कि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई साथ देला? अदालतले अहिलेको अवस्थामा प्रधान न्यायाधीश चलिन्द्र शमशेर जवराले कस्तो किसिमको निर्णय गर्नु होला? यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि दुईवटा समूह यतिखेर आधिकारिकताको लागि निर्वाचन आयोगदेखि सर्वोच्च अदालतमा पुगिसकेको छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व यतिखेर
तीनजना नेताले गर्नुभएको छ, केपी शर्मा ओलीले, प्रचण्डले, माधव नेपालले। को हो त आधिकारिक व्यक्ति? आजको कार्यक्रममा को हो त नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकताको नेतृत्व गर्ने व्यक्ति? केपी शर्मा ओली कि प्रचण्ड र माधव नेपाल? आज हामी यस बारेमा गहिरो समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले चिनेको अनुहार पूर्व मन्त्री शेरबहादुर तामाङजी, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु, र घनश्याम खतिवडाजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। यहाँ दुवैलाई कार्यक्रम स्वागत गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता कसले पाउँछ? केपी शर्मा ओली कि प्रचण्ड र माधव नेपालले? ठ्याक्कै भन्नुहोस् है, सिधा उत्तर दिनुहोस्। अहिले हिजोको पार्टी एकीकरणको हिसाबले विश्लेषण गरेर हेर्दा 9 महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्ष र अहिले फर्स्ट अध्यक्षको हिसाबले अहिलेको आधिकारिकता केपी शर्मा ओली। कसरी पाउने केपी शर्मा ओली? केपी शर्मा ओलीले किन पाउने भने उहाँ निर्वाचित अध्यक्ष हो। त्यस कारणले निर्वाचित अध्यक्षले म महाधिवेशनमा लगेर यसलाई ल्यान्डिङ गर्छु भन्दाखेरि उहाँले पाउनु पर्छ भन्ने हाम्रो तर्क। तर केन्द्रीय समितिमा बहुमत कसको छ तपाईँलाई थाहा छ? बहुमत केपी शर्मा ओलीको छ। प्रचण्ड माधव नेपालको होइन, 310 जनाले हस्ताक्षर गरेका छन्। आज केपी शर्मा ओलीले एक्सटेन्सन गरेर 1179 को केन्द्रीय कमिटी बनाइसक्नु भएको छ ऋषिजी। त्यसलाई वैधानिकता दिँदैन निर्वाचन। अब निर्वाचन आयोगमा हामीले लगाएका छौँ। हिजो पनि जो त्यो तपाईँले भन्नुभएको 400 को केन्द्रीय कमिटी त्यो नोमिनेट गरेकै हो, अहिले पनि नोमिनेटै गरेर लगाएको छ। शेरबहादुरजी, तपाईँ त पार्टीभित्र पनि विधान लेख्न पनि प्रयोग भएको व्यक्ति हो, ठ्याक्कै भन्नु त्यो सही हो? उहाँले भने जस्तो केपी शर्मा एकैछिन अगाडि घनश्यामजी भन्दै हुनुहुन्छ 9 महाधिवेशनबाट निर्वाचित, एकछिनपछि तुरुन्तै भन्नुहुन्छ नोमिनेटेड हो भन्नुहुन्छ के? कुरै बाजिहाल्यो नि। त्यसैले त्यो त नोमिनेटेड हो सबै। कसले पाउने आधिकारिकता? यदि नोमिनेटेड 1179 आधिकारिक मान्न थाल्नुभयो भने अस्तिको 400 ऊ पनि नोमिनेटेड हो, केपी ओली पनि नोमिनेटेड हो। होइन, तपाईँ 9 महाधिवेशनको कुरा गर्नुहुन्छ, त्यहाँ जाउँ न त। 9 महाधिवेशनमा जाँदा निर्वाचित अध्यक्ष त केपी ओली हो नि। पार्टी एकीकरण गर्दा त प्रचण्ड माओवादी खेमाबाट निर्वाचित अध्यक्ष, केपी ओली नेकपा एमालेबाट निर्वाचित अध्यक्ष। माओवादी र नेकपा एमालेको फ्युजन भएर नेकपा बनेपछि यहाँनिर ऋषिजी पार्टीको विधान पनि समात्नु पर्ने हुन्छ। पार्टीको विधानले के बोल्छ? विधानले भन्नुहोस् त। फर्स्ट अध्यक्ष र सेकेन्ड अध्यक्षको सहमतिबाट हुन्छ। विधानमा फर्स्ट अध्यक्ष र सेकेन्ड अध्यक्ष लेखिएको विधानमा के लेखेको छ? ठ्याक्कै भन्नु। कहीँ फर्स्ट अध्यक्ष र सेकेन्ड अध्यक्ष लेखेकै छैन। कहाँ छ भन्नुहोस् त? 60% को प्रतिनिधित्व गर्ने फर्स्ट अध्यक्ष नै हुन्छ र 40% को गर्ने सेकेन्ड अध्यक्ष हुन्छ। मान्यता पनि हुन्छ कतिपय कुरा, त्यो हिसाबले हुन्छ नि। शेरबहादुरजी, त्यसमा आधिकारिकता केपी शर्मा ओलीले पाउने भयो घनश्यामजीको भनाइअनुसार त? अब उहाँले त्यही त अब ट्रिक न हो, अब ट्रिक गर्नुहुन्छ उहाँहरू। त्यो ट्रिकमा त अब माहिरै हुनुहुन्छ, किनभने 1179 हाल्ने भने चाहिँ त्यो चाहिँ अब अरूले कुनै हालतले पनि नगरोस्, त्यस कारणले अरूले चाहिँ दाबी गर्नु अगाडि त्यो पुर्याउन सक्यो भने न यसो पाइन्छ कि भनेर। किनभने 154 मात्रै हुनुहुन्छ, आधिकारिक त 446 भित्रबाट आधिकारिक त खोज्ने हो नि त। तर त्यहाँ त नपुग्ने भए पछाडि अरू थप्ने हो। अब त्यो चाहिँ मेरो राइट छ, म फर्स्ट अध्यक्ष हुँ भनेर उहाँले आफ्नो दाबी पेश गर्ने हो। त्यो त पाउने नै भयो दाबी पेश गर्न। तर दाबी पेश गरे पछाडि अब स्थापित मान्यता, त्यसको कानुनहरू, अहिले चाहिँ दल सम्बन्धी कानुन कार्की बेङ्गेटको भेलालाई कसैले पनि मान्यता दिँदैन, अदालतले न निर्वाचन आयोगले, उहाँको तर्क छ। होइन, यो त तपाईँको चाहिँ दल सम्बन्धी, खास गरी दल गठन पुनर्गठन यसको निर्माण भनेको चाहिँ मैले फेरि पनि जोड दिन चाहन्छु, कसैले मान्यता दिएर वा नदिएर दल बन्ने नबन्ने कुरा हुँदैन। अब किनभने दल त तपाईँको यही भनौँ न, नेपाल कम्युनिस्ट पार्टी जति बेला गठन भयो, घनश्यामजी हामीहरू सायद अब त्यति बेला धेरै सानै थियौँ होला, 6 सालमा अथवा जन्मेकै थिएनौँ। म त 26 सालको जन्म हो, 6 सालमा जन्मेको। त्यति बेला कुन चाहिँ विधान, कुन चाहिँ कानुन, कुन चाहिँ संविधानमा कहाँनिर दर्ता भएर जन्मियो त्यो पार्टी? तर पार्टी जन्मियो नि त। त्यसरी त्यस्ता पार्टीको चाहिँ कसले चाहिँ कुन अदालतले अथवा कुन व्यक्तिले, कुन चाहिँ नेताले कहाँनिर चाहिँ त्यसले आधिकारिकता दियो कि दिएन, यो मुख्य कुरा होइन के। त्यसैले मुख्य कुरा जनताले स्थापित गर्छ यो दल, यही जनताले स्थापित गर्छ। र अब त्यो जनताले स्थापित गरेको दल कसैले चाहिँ कारबाही गर्छु, कसैले चाहिँ यो चाहिँ होइन, यसलाई वैधानिकता खारेज गर्छु भने हेरौँ त कसले खारेज गर्दो रहेछ। यहाँनिर शेरबहादुरजीसँग मेरो कुरो मिलो, जनताबाट अनुमोदित भएपछि चाहिँ को हो भन्ने कुरो हुन्छ। तर अहिलेको नेकपाको आधिकारिकता र सूर्यको आधिकारिकता चाहिँ केपी ओलीसँग छ। उहाँसँग मेजोरिटी छ केन्द्रीय कमिटीको।
होइन बहुमत छ केपी शर्मा ओलीसँग केन्द्रीय समितिको 1179 बाट मेजोरिटी छ। घनश्यामजी 1179 होइन, म अर्को 10,000 सदस्य ल्याएर चाहिँ केन्द्रीय कमिटी बनाइदिन्छु। तपाईँले 10,000 भने तपाईँले 20,000 बनाउनु होला। तपाईँ 400 भित्र पनि नोमिनेटेड भएर आएको शेरबहादुरजी, नोमिनेसनबाटै आएको, त्यहाँ कुनै महाधिवेशनबाट भोट आएर आएको मान्छे हो त्यो। दुईटा अध्यक्ष निर्वाचित अध्यक्षले छानेका मान्छेहरू हुन्छ भाइ, त्यसले गर्दा अध्यक्षले छान्न पाउनुहुन्छ आफ्नो केन्द्रीय कमिटीमा। अध्यक्षले छान्न पाउनुहुन्छ, तर विधि होला, प्रक्रिया होला नि त। विधि र प्रक्रिया भित्रैबाट छान्नु भएको छ। अघिल्लो छान्दा जे फर्मुला थियो अहिले छानेको पनि त्यही फर्मुलाबाट छ। सडकमा हिँडिरहेको मान्छेलाई ल्याएर केन्द्रीय समिति होइन बनाएको छ, केन्द्रीय होइन समिति होइन, बनाएको छ। काम गर्नका लागि अघिल्लो चोटि पनि दुईतिरबाट आएका मान्छेहरू, कोही महाधिवेशनमा नभएका मान्छे पनि छानिएरै आएको छ। त्यसले गर्दा आधिकारिकता केपी ओलीसँग छ। अरूले त्यसलाई, त्यो शब्दलाई अर्कै ढङ्गले बुझ्छन्। मैले ट्रिक मात्र भन्ने गरेको छु होइन, एउटा ट्रिक कोसिस गर्नुभएको छ। अब ठिक छ, यो अब सफलता मिलोस्, शुभकामना छ। त्यस्तै ट्रिकहरू पनि सफलतामा जान्छ भने यो मुलुकमा होइन, त्यो शब्दलाई अरू ढङ्गले पनि प्रयोग गर्छन्। तर राजनीतिमा इमानदारिता नैतिकता पनि चाहिन्छ नि, मुख्य कुरा त्यही हो। त्यो छ। आज नेपाल कम्युनिस्ट पार्टी भित्रको कुरा गर्दाखेरि केपी शर्मा ओलीमा होइन, नैतिकता तपाईँ खोज्नुहुन्छ भने यहाँ तपाईँको छलफलबाटै शेरबहादुरजी एउटा टिमपट्टि, म अर्को टिमपट्टि लागेको प्रश्न भयो। नैतिकता छ भने आफ्नो पार्टीको प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव राख्ने नैतिकता चाहिँ छ, त्यसलाई नैतिकता मान्ने? संसदीय दलमा आफ्नो प्रधानमन्त्रीलाई त दलको नेताबाट फेर्न सकिने थियो। तर प्रधानमन्त्री अविश्वासको प्रस्ताव फेस गरेको भए हुन्थेन? प्रधानमन्त्री संसद विघटन गर्नुपर्ने कारण आफ्नै पार्टीका सदस्यले, आफ्नै पार्टीका नेताहरूले जब अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ, त्यसमा प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले मुलुक अप्ठ्यारा पर्न लाग्यो, व्यवस्थाका प्रति अप्ठ्यारो भयो र संसदका प्रति, संसदलाई नाकम बनाउन लागि भने त्यो संविधानको धारा 76 को 7 मा त्यो चिज लेखिएको रहेछ त, छ त, विघटनको कुरा छ त त्यहाँ। शेरबहादुरजी, आज हामी लागौँ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दै तपाईँ निर्वाचन आयोग पुगिसक्नु भएको छ। प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीलाई उसले वैधानिकता दिन्छ कि प्रचण्ड र माधवका नेपाल? होइन, पावरको आधारमा त सबभन्दा ठुलो अहिले हामीले पावरकै आधारमा, त्यो पावरहरूको फ्युजनको आधारमा संविधान बनाए हो होइन। कानुनहरू त्यसै गरी भन्छन् र स्थापित कानुन र संविधानमा के छ त्यसकै व्याख्या गर्ने हो संवैधानिक अङ्गहरूले। त्यसो भएको कारणले कसले के भन्छ, यतापट्टि प्रधानमन्त्री छ अथवा अर्कोपट्टि को छ भन्ने आधारमा हेर्न थाल्यो भने त त्यो त तपाईँ संवैधानिक अङ्गले त्यसरी हेर्न थाल्यो भने त त्यो त तपाईँ लिकमा आउँदैन कहिले पनि। जस्तो घनश्यामजीले भन्नु, विधि र प्रक्रिया हेर्दाखेरि पनि केपी शर्मा ओलीकै पार्टी आधिकारिक हुन्छ नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो नि त उहाँले। त्यसमा कतिको तुक छ त्यो तर्कमा? तुक त त्यही त उहाँले भन्नुभयो, जब 446 जना केन्द्रीय कमिटीको सदस्यमा उहाँको 40% पनि पुग्ने देखिएन। 40% हुँदा एउटा राष्ट्रिय दलको मान्यता त हुन्थ्यो, तर अहिले राष्ट्रिय दलको मान्यता पनि नपाउने स्थिति 446 मा 40% पनि पुगेन। त्यसो हुँदाखेरि अब 40% पनि नपुग्ने देखे पछाडि मैले अघिदेखि एउटा शब्द प्रयोग गरिरहेको छु, ट्रिक प्रयोग गरिराख्नु भएको छ। त्यो ट्रिक चाहिँ 1179 पुर्याइराख्नु भएको छ। अनि 1179 भित्र खोज न अब प्रचण्डले अथवा होइन, त्यसलाई ट्रिक भने पनि, अब त्यसलाई जे भने पनि त्यसलाई मैले ट्रिकको रूपमा पनि होला, उहाँले भने जस्तो ट्रिक पनि होला। जब मान्छेलाई चाहिँ नि त्यो ढङ्गले चाहिँ षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ पदबाट हटाउन खोजिन्छ, त्यो बेला त्यस्ता ट्रिकहरू पनि अपनाउनु पर्ने होला। त्यो म होइन भन्दिनँ, तर त्यसलाई ट्रिक नभनौँ। अघिल्लो 446 जसरी आएको छ नि, त्यो पनि त्यसै गरी आएको छ। विधि र प्रक्रिया अघिल्लो पार्टीमा सहमति नभइकन अध्यक्षले चाहिँ आफ्ना मान्छेहरूलाई सहमति त भएको छ त। प्रचण्ड र माधव नेपालको एक ठाउँ सहमति भएको छ, बादल र केपी ओलीको अर्को ठाउँ सहमति भएको छ। सहमति त सहमति भित्रबाट छ त, सहमति छैन भन्ने कुरा आउँछ र? फुट्दाखेरि च्वाट्टै माओवादी एकपट्टि, एमाले एकपट्टि भएको छ र? यहाँ त अन्तर्घुलन भएपछिको फुटाइ छ र केपी ओलीले नेतृत्व गर्नुभएको पक्षमा एउटा टिम छ, प्रचण्डले नेतृत्व गर्नुभएको टिममा एउटा छ। प्रचण्डले हिजो 40% को हक हिस्सा राखेर आउनुहुन्थ्यो र त्यहाँबाट भएको दुईटा अध्यक्षले मिलेर त गरे हो त्यो बेला एकीकरण। तर तपाईँलाई थाहा छ नि, केपी शर्मा ओलीमाथि त गम्भीर आरोप लगाउनु भएको छ नि त्यो प्रचण्डले गणतन्त्रको पक्षमा हुनुहुन्न उहाँ। यो गणतन्त्रलाई समाप्त पार्न चाहनुहुन्छ, चाहनुहुन्छ, त्यो गलत कुरा हो। को संहितालाई तहस पार्न चाहनुहुन्छ? को गणतन्त्रको पक्षमा थियो, को गणतन्त्रको पक्षमा थिएन, नेपाली जनताले छर्लङ्ग देखेका छन्। कसले कति गणतन्त्रका लागि के गरेर आएको छ त्यो नेपाली जनताले देखेका छन्। आज केपी ओलीलाई एउटा कुरा नगरे हुन्छ, केपी ओलीलाई गणतन्त्रको पाठ कसैले नपढाए हुन्छ। केपी ओली
राणाकालदेखि त म भन्दिनँ, केपी ओली 2028 सालदेखि हामीले राम्रै बेला थाहा पाउँदादेखि झापा विद्रोहदेखि विकास हुँदै केपी ओलीले त्यसका चाहिँ झापा सङ्घर्ष हुँदै आन्दोलनका अनेकौं मोडहरूमा अनेकौं पनि आउँदैन नेपालमा भने होइन उहाँले त्यसरी कुनै प्रसङ्गमा भनेको चिजलाई नेताको त्यत्रो त्यागलाई अवमूल्यन गर्ने गरी कसैले भन्छ भने त्यो खुद आरोप बाहेक त्यो सत्यता हुँदैन। त्यो आरोप हो। उहाँले भन्नु केपी शर्मा आरोप पत्र हो उहाँमाथि लागेको। गणतन्त्रको लागि एकदम लडेको सङ्घर्ष गरेको नेता भन्नुभयो, त्यो सही हो? ठ्याक्कै भन्नुहोस्। अहिले आजको दिन होइन अहिले त के हो भने अब घनश्यामजी जसरी बोलिराख्नु भएको छ, अब पार्टीमा जुन खालको विग्रह विभाजन भयो त्यो विभाजनको शब्द न हो यो सबै कुराहरू। अन्ततोगत त यो नहुनु पर्ने घटना जुन घट्यो त्यो घटेपछि घटिसक्यो त, त्यही घटिसकेको कारणले आफ्नो तर्क आफ्नो पक्षमा तर्क दिने न हो यी सबै कुराहरू। त्यसैले मूल कुरा के हो भने मुलुकको राजनीति, मुलुकको मूल राजनीति कुन दिशातर्फ उन्मुख छ भन्ने कुरा हो नि अहिले। त्यसैले अब को कता को के भन्नु छ तपाईँ अहिलेसम्म यो अवस्था कसले ल्याएको देशमा? अब म त के भन्छु भने घरभित्र मानौँ न छोराछोरीहरूको बिचमा चाहिँ झगडा भयो अथवा परिवारका दाजुभाइहरूको बिचमा झगडा भयो, झगडा हुँदाखेरि अनि त्यस पछाडि तल केही इँटाहरू झिकिन थाले होलान् अथवा कहिलेकाहीँ झगडा अलिक ठुलै उसले हान्दाखेरि अलिकति केही भित्ता पनि फोरिए होला, तर एकैचोटि यो त अब फोरिन थाल्यो भनेर आगै लाएर चाहिँ सबै डढाउनु पर्छ भन्ने त रहेन नि। सच्याउने हो मेरो भनाइ यहाँ केनिर हो भने हो आयो, उहाँले अघि नै भन्नुभयो जुन अविश्वासको प्रस्तावको कुरा आयो, स्टेरिङ प्रधानमन्त्रीकै हो, फर्स्टम्यान उहाँ नै हो र फर्स्टम्यान उहाँ नै हुनुको नाताले निकै फोर्सफुल्ली ब्रेक लाग्न सक्थ्यो, निकै फोर्सफुल्ली स्टेरिङ घुमाउन सकिन्थ्यो, तर त्यो काममा फर्स्टम्यान हुनुको नाताले पहिलो जिम्मेवार उहाँ नै हो। त्यस पछाडि अरूको पनि त्यत्तिकै जिम्मेवारी छ, अरूको जिम्मेवारी छैन। फर्स्टम्यान हुनुको नाताले उहाँले ब्रेक लाग्न सक्नुहुन्थ्यो। यसमा अरू केही तर्क होइन। मेरो मित्र शेरबहादुरजीले जे लजिक राख्नु भएको छ, फर्स्टम्यानले धेरै जिम्मेवारी लिन सक्नुपर्छ, उहाँको तर्कसँग म यहाँनिर सहमत छु। तर एउटा कम्युनिस्ट पार्टीको अथवा एउटा मल्टिपार्टी डेमोक्रेसीभित्र सत्तामा रहिरहेको पार्टीको आफ्नै दलको प्रधानमन्त्रीलाई दलको संसदीय दलभित्र पार्टीको संसदीय दलभित्र अविश्वासको प्रस्ताव ल्याइन्छ कि संसदमा लगेर दर्ता गरिन्छ, यहाँनिरबाट हेर्नुपर्छ विग्रह कहाँबाट सुरु भयो। उहाँलाई दलमा लगेर दर्ता गरियो अनि आफ्नै पार्टीको नेता रोस्टममा उभिएर आफ्नो प्रधानमन्त्रीलाई दलभित्र सुझाव दिनुपर्ने, प्रतिपक्षको भन्दा कडा गरी रोस्टमबाट उभिएर मेरो देश डुबो प्रधानमन्त्रीले डुबायो भनेर संसदमा बोल्नुहुन्छ, जुन चिज प्रतिपक्षले बोल्ने शब्द थियो। प्रतिपक्ष हामीले प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन नि देश र जनताको पक्षमा, जनता र देशको पक्षमा बहुत धेरै राम्रा काम गर्नुभएको छ प्रधानमन्त्रीले। ए बाबा सर्वसम्मत ढङ्गबाट चाहिँ आज संविधानमा हाम्रो लिम्पियादुरा लिपुले काला पानी जस्ता कुराहरू राष्ट्रियताको पक्षमा पनि आयो। विकासको एजेन्डा हो। भीमरावले भन्नुभएको छ आजको रिपोर्टर्स क्लबको कार्यक्रममा, केपी शर्मा ओली त त्यतिखेर काला पानी लिपिले भारतलाई दिनुपर्छ भनेर लबिङ गरिरहनु भएको थियो। ऋषिजी हामी आज खुलासा गर्नुभएको छ, हामी मित्रवत बहस गरिराखेका छौँ। यसमा अहिले पनि हेरौँ नेपालको इतिहासमा इन्डियालाई रोस्टममा उभिएर तिम्रो सत्यमेव जायते कि सिंहमेव जायते भनेर इन्डियालाई अम्लो ठड्याउने प्रधानमन्त्री कोही थियो भने इतिहासमा देखाउनुहोस्, त्यो केपी शर्मा ओली हो। केपी शर्मा ओली राष्ट्रवादी नेता। अब त्यही त म फेरि पनि अघिको कुरालाई दोहोऱ्याउन चाहेँ कि हामी बिचमा जुन द्वन्द्व भयो, जुन विग्रह भयो, पार्टीभित्र जुन खालको चाहिँ स्थिति देखा पर्यो, त्यस कारणले आफ्नो आफ्नो पक्षमा तर्क दिएर म राम्रो अर्को नराम्रो हामी त्यसमा छौँ। त्यसो भएको कारणले भएका चिज राम्रा चिजको राम्रै भएर भएको भनेर जानुपर्छ। अब त्यसैले फुटाउनको लागि अहिले हामी कमसेकम हामी कार्यकर्ताहरू त्यो तहमा उत्रेका छैनौँ होला, तर नेतृत्व तहले प्रयोग गरिएका शब्दहरू चाहिँ कतिपय शब्दावलीहरू नेतै तहबाट प्रयोग गरिएका त्यसैले मैले भनेको त्यो तहको लिडरसिपले प्रयोग गरिने शब्दावलीहरू गलत छन्। त्यो केपी ओलीले प्रयोग गरे पनि, झलनाथले प्रयोग गरे पनि अथवा प्रचण्ड माधवले प्रयोग गरे पनि त्यस्ता शब्दावलीहरू प्रयोग नगरियोस्। अब त पानी बारबारको यस्तो कुरा हो, मल्टिपार्टी डेमोक्रेसी भनेको छाडा तन्त्र होइन। शेरबहादुरजी र म आइडियोलोजीमा फरक ठाउँमा उभिन सक्छौँ, तर मित्रवत व्यवहार गर्दाखेरि हुन सक्छ।
उहाँले भनेको यो कुरा ठिक छ। नेताहरूले जसरी गोमन सर्प भन्ने गरी वा केपी ओलीले अर्को भन्ने गरी जुन गाली अनि गलौजमा केपी शर्मा उत्रिएको ओलीले छ, यो सबैलाई गलत डस्नु हो। भर्यो नि त। झलनाथ खनालले भनेको पार्टी भित्रैबाट नेताहरूलाई सिद्धान्त लाग्नु भर्यो नि त। अब त्यो जेएन खनालले जवाब दिनुहोस्। त्यो मैले उहाँलाई, मेरो पनि शीर्ष नेता हो उहाँ, म नेताहरूलाई अपमान र अपमूल्यन गर्न म चाहन्न। म त्यो जान्दा पनि जान्दिनँ। त्यो आदर सम्मान सबैसँग छ। जे पायो त्यो बोलेर सडकमा नहिँड्नुहोस्। नेपाली जनताले हरेकको हिसाब राखेका छन्। कसले बदमासी गरेको हो अहिले संसद विघटनको ठाउँसम्म बताउनुहोस् न तपाईँ। प्रधानमन्त्रीले गरे कि प्रचण्डले गरे? अहिलेको बेलामा प्रचण्डजीले नेतृत्व गर्नुभएको माधव नेपाल र झलनाथ सहितको सहयोगमा चाहिँ गर्नुभएको भन्ने मेरो बुझाइ हो। त्यो तहसम्म जानु हुँदैन थियो। पार्टीको संसदीय दलभित्र आजबाट केपी ओली प्रधानमन्त्री होइन, दलको नेता होइन भनेर दलको मिटिङ एक दिन राख्नुभयो। एक दिन राखेर हटाएको भएदेखि एक दिन राख्नु भएन, एकैचोटि बताउनुहोस्। आज संसदीय दलको नेता प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले संसदीय दलको नेताको हैसियतले त्यहाँको प्रमुख सचेतकलाई दलको बैठक डाक्न आदेश दिनुपर्छ। यही हो। दिनु भएन प्रधानमन्त्रीले? दिनु भएन। बैठक हुन सकेन। प्रधानमन्त्रीले बैठक दिनु भएन त बैठक बसाउनका लागि प्रधानमन्त्रीलाई बैठक बोला भनेर सिग्नेचर गरेर स्थायी कमिटीको बैठक बोलाउन लाउने, दलको बैठक किन बोलाउन लाउनु भएन? शेरबाजी, बैठक एउटा दलको बैठक बोला भनेर एउटा प्रश्न जटिल उठ्यो। एउटा प्रश्न छ। नेकपा भित्र बैठकहरू बोलाउनको लागि, बैठकहरू बस्नको लागि पटक पटक प्रयत्न भएको छ र घनश्यामजी पनि प्रयत्नरत हुनुहुन्थ्यो होला। तर म त्यो कुरामा प्रष्ट मलाई जानकार छ कि कमसेकम नेकपाभित्र यो स्थिति नहोस् भनेर नेता नेतृत्व बीचको चाहिँ एकताको लागि निकै ठुलो प्रयत्न हामीबाट भएको छ र हामी धेरै साथीहरू त्यसमा संलग्न थियौँ र ती सबै कुराहरू परिणाम आएन। हामीले सकिन्छ भने खस्नै लागिसक्यो त पछाडि खाल्डो खनेर भए पनि तपाईँको चाहिँ खस्न दिनबाट जोगाउनुपर्छ भनेर धेरै ठुलो प्रयत्न गरिएको हो। तर ती प्रयत्नहरू सफल भएनन्। बैठकहरू बस्नको लागि कोसिस भयो, ती सफल भएनन् र अनौपचारिक रूपमा नेताहरू बसेर भयो भने केही समझदारी गर्न सकिन्छ कि ती कोसिसहरू पनि भए, तर ती कुनै सफल नभएको अवस्था हो। मैले फेरि पनि जोड दिन चाहन्छु, निकै ठुलो आवाजका साथ ब्रेक लाग्न सक्थ्यो तर त्यो ब्रेक नलागेको स्थिति चाहिँ हो। त्यसो हुँदा संसद पुनर्स्थापना हुनुपर्छ भने तपाईँहरू भनिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर सही गर्नु भयो गलत गर्नु ठ्याक्कै भन्नु चाहिँ तपाईँ यसमा सिधा प्रश्न। अहिले त तपाईँ राजनीतिक हिसाबले यो यसरी जुन ढङ्गले संसद विघटित स्थिति छ नेपाली जनताले नि चाहेको छैन, कुनै राजनीतिक दलले पनि चाहेको छैन र हामीले चाहेका छैनौँ। त्यो नहुनुपर्ने कुरा भयो। तर तपाईँहरू अदालत जानुभयो नि त, जनतामा जानुपर्ने होइन? पुनर्स्थापनाको जनतामा जान त जस्तो हामी मात्र होइन, अदालतमा त कोही न कोही जान्थ्यो नि, कोही न कोही जान्थ्यो नै। त्यसैले तपाईँ अदालतको प्रश्न भएको छ र फेरि पनि हामी त कानुन बनाएको, संविधान बनाएका मान्छेहरू यी जीवितै छौँ र संविधान बनाउँदाखेरि संविधानमा के भावना, के मर्म भन्ने कुरा हामीले त्यो छ। मर्म र भावना बताउनु, जनता जान्न चाहन्छन्। हामी संविधानको मर्म र भावना के हो भन्दाखेरि कुनै संसद गठन हुन्छ भने त्यो संसद स्थायी होस्, अर्थात् त्यो संसद स्थिर होस् र अनि त्यसपछि त्यो संसदबाट बन्ने सरकार पनि त्यो एकदम चाहिँ स्थायित्व खालको सरकार होस्, त्यो भावनाका साथ बनेको हो। त्यसमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्न। संसद के पटक एउटा प्रधानमन्त्री, कोही प्रधानमन्त्री बन्ने अनि संसद पटक पटक विघटित गर्ने अनि 2 वर्ष 3 वर्षमा पटक पटक निर्वाचनमा जाने, अरबौं अरब रुपियाँ सिद्ध्याउने अनि मुलुकलाई के बनाउँछौँ हामी? कुनै एउटा प्रधानमन्त्रीलाई लाग्यो अहिले मलाई त अविश्वास प्रस्ताव हाल्छ लौ न भन्न साथ अनि त्यसपछि ढ्याकै संसद विघटन गर्न पाइन्छ र? अब जनतामा जान्छु भन्दा प्रधानमन्त्रीलाई रोक्न मिल्छ? हामीले कहिले जनतामा जाने कुराको विरोध हामीले कहिले गर्छौँ? गर्दैन। अनि उहाँले प्रधानमन्त्रीजीले विरोध गरे भने जनादेश दिनको लागि जान्छु भन्नुभएको छ। होइन, उहाँले जान्छु भन्नुभएको हुँदाखेरि अरू चाहिँ किन जाने डराउने भनेर उहाँले त्यो पनि भन्नुभएको छ। त्यसैले अरू कोही पनि जाने डराएको छैनन्। तर आज संविधानको मर्म र भावना र विधायिकाको मनसायको व्याख्या गर्ने राइट्स त हामीले अदालतै दिएको छ न्यायालयलाई। न्यायालयले के व्याख्या आउँछ त्यो व्याख्याको आधारमा हामीले अरू नयाँ के गर्नुपर्ने हो। ठिक छ, यो आज संसद विघटन सही कि गलत तपाईँ भन्नुहोस् है, सिधा प्रश्न उत्तर। प्रधानमन्त्री भन्नुभएको सही कदम हो, यसको विकल्प थिएन। यसको कुरा हो, प्रधानमन्त्रीलाई उहाँले चाहिँ कुनै पनि विकल्प नदेखेपछि आफ्नै पार्टीका नेताहरूले मलाई प्रधानमन्त्री चाहियो, मलाई पार्टी अध्यक्ष चाहियो भनेपछि प्रधानमन्त्रीले भन्नुभएको छ है 4 महिना पखौँ महाधिवेशनबाट म अध्यक्षमा उठ्दिनँ, 4 महिना पखौँ महाधिवेशन आयोजना गरौँ म उठ्दिनँ भन्नुभएको छ। त्यस पछाडि अर्को इलेक्सन गरौँ
वा संसदीय दलबाट नेता फेर्ने गरी तपाईँहरू वातावरण बनाउनुहोस्, म उठ्दिनँ भन्नुभएको छ। त्यो सन्देश हरेक नेताहरूकामा टेबल भएको छ। त्यति मात्रै होइन, तपाईँहरू यो विघटनको ठाउँसम्म वा यो ध्वंसको ठाउँसम्म नजानुहोस् भनेर हामी 61 जना सांसदले असारदेखि प्रयत्न गरेका छौँ। मेरो नाउँ 17 नम्बरमा छ। तपाईँहरू मिलेर जानुहोस् भनेर लेखेर सही गरेर बुझाएका छौँ, घरवर्गमा गएका छौँ। त्यस पछाडि पनि नेताहरूले जब अँध्यारो कुनाबाट अहिले नै प्रधानमन्त्री चाहियो, भरे नै प्रधानमन्त्री चाहियो, अहिले नै पार्टी अध्यक्ष भयो, केपी ओलीले एउटा पद छोड्नु पर्यो, यो 2017 सालमा बिपी कोइरालालाई पनि यो प्रश्न उठेको थियो अरे। काङ्ग्रेसभित्र 2/3 ल्याएको बेला बिपीले एउटा पद छोड्नु पर्यो भने यो जिम्मेवारी होइन, यो प्रश्न होइन, यो एक व्यक्ति यो जिम्मेवारीमा। त्यसो भने माधव कुमार नेपालले वा प्रचण्डले के छोड्नुहुन्छ त? सांसद छोड्नुहुन्छ कि पार्टी अध्यक्ष छोड्नुहुन्छ? यहाँ प्रधानमन्त्रीको मात्रै विषय होइन ऋषिजी। त्यसले गर्दा यो विषय अहिले उठेको विषय मध्यावधि आवश्यक हो। यो मध्यावधि आवश्यक। कोही साथीहरूलाई मलाई प्रधानमन्त्री चाहियो भन्दा ल जनताबाट टेस्टेड भएर आउनुहोस्, छानिएर आउनुहोस्। वा लोकतन्त्रमा मध्यावधि चुनाव दुर्भाग्य हुन्छ, कहिलेकाहीँ दुर्भाग्य हो, मुलुकको हिसाबले राम्रो चिज होइन, म यसको पक्षमा वकालत गर्दिनँ। तर प्रधानमन्त्रीलाई सम्पूर्ण ठाउँ थिचेपछि सास फेर्न नदिने गरी भएपछि त छटपटाउँछ नि मान्छे। छटपटाएपछि अरू कुनै उपाय नभएपछि मुलुकको लोकतन्त्र बचाउने अभ्यासका लागि मैले यही चिज भेटेँ र मुलुकमा अस्थिरता आउँथ्यो। म ताजा जनादेशमा जान्छु भनेर हिजो केपी ओलीको नामले पनि लोकतन्त्रभित्र एउटा व्यक्तिको त्यत्रो ठुलो उ त हुँदैन, तर कम्युनिस्ट पार्टीभित्र केपी ओलीको पहिचानले पनि यो भोट त आएको छ नि शेरबहादुर केपी शर्मा ओलीको त्यस कारणले उहाँको कदम जायज छ। बहुमतमा पुग्यो। उहाँले भन्नु तर्क दिनुभयो, तपाईँले घाँटी निमेट्नु भयो नि त प्रधानमन्त्रीलाई। अब बाहिर निस्किन दिनु हो, भएन नि ठिक त। छ, पार्टीभित्र यो सबै कुराहरू भए। अब यी सबै चिजबाट म के देख्छु भने अझै पनि त्यहाँ थुप्रै अक्सिजनका सिलिन्डरहरू लगाउन सक्ने ठाउँहरू थियो, तर ती ठाउँ केही पनि हेरिएन। ती ठाउँहरूमा अझै पनि धेरै सम्भावनाहरू बाँकी थिए। पार्टीभित्र अझै पनि बढी बहस हुन सक्थ्यो, छलफल हुन सक्थ्यो, अथवा कुनै तपाईँको चाहिँ अविश्वासको प्रस्ताव राखे पनि के फरक पर्यो त? अविश्वासको प्रस्ताव फेस गर्न सकिन्थ्यो। र अविश्वासको प्रस्ताव फेस नगर्दाखेरि अहिले संवैधानिक कुरा चाहिँ के हुन्छ भने अविश्वासको प्रस्ताव फेस गरेर, अर्थात् त्यहाँ चाहिँ अथवा उहाँले सुरुमै अविश्वास प्रस्तावभन्दा पहिल्यै म विश्वासको मत प्राप्त गर्छु भनेर उहाँले चाहिँ राख्न सक्थ्यो। र विश्वासको मत प्राप्त नगरेको अवस्थामा चाहिँ घनश्यामजीले भन्नुभएको चाहिँ हामी संवैधानिक हिसाबले पनि हामी चाहिँ यो संसद विघटन गरेर जान सक्ने ठाउँ रहन्छ। अहिलेको यो संसद विघटन असंवैधानिक हो। अब संविधानमा बहस त सुरु भएको छ, कांग्रेसले भनिसक्यो असंवैधानिक भनिसक्यो, तपाईँकै पार्टीका नेताहरूले भनेरै त। अनि त्यस पछाडि संविधानमा चाहिँ यो चाहिँ पुनर्स्थापित गर्न जाऊ भने त संविधानमा नभएको भएर भने होइन र? यो कुरो त सिधा छ नि, मैले के मुखले बोलिरहनु पर्ने भयो र? त्यो पुनर्स्थापना गर्नको लागि अदालतमा जानु भनेको यो अहिले संवैधानिक भएन। त्यस कारणले चाहिँ यो चाहिँ अब पुनर्स्थापित गरिदियो भनेरै गएको। असंवैधानिक हो कि संवैधानिक हो संसद विघटन? यो संवैधानिक हो कि असंवैधानिक हो भन्ने बहस अब सर्वोच्च अदालतले गर्छ। सर्वोच्च अदालतको विचाराधीनमा संवैधानिक भन्नु भएको छ नि? होइन, सर्वोच्चको विचाराधीनमा गएको मुद्दा भएकोले गर्दा त्यसलाई प्रभाव पर्ने गरी म बोल्न चाहन्न, तर बिल्कुल संवैधानिक कदम हो। संविधानभित्र छ यो चिज। कहाँ छ भन्नु त? संविधानको कुन धारा 76 को 7 मा छ शेरबहादुरजी? संविधानको धारा 76 मा के व्याख्या गरिरहनु भएको छ भने प्रधानमन्त्री 2/3 पनि भन्नुहुन्छ, अनि धारा 76 को 7 व्याख्या गर्नुहुन्छ। त्यहाँ प्रधानमन्त्री बहुमत प्राप्त प्रधानमन्त्रीको व्याख्या होइन। कहाँ छ भन्नुस् त? त्यो बहुमत यसो छ, साथमा कहाँ छ? आफ्नै पार्टीका नेताहरू अविश्वासको प्रस्ताव राख्न गइसकेपछि अल्पमतमा गएको हो भन्ने कुराको व्याख्या छ। त्यसो त प्रधानमन्त्री अल्पमत त स्वीकारिहाल्नु पर्ने उहाँले। पार्टीभित्र अल्पमत, संसदीय दलभित्र अल्पमत, अनि अल्पमत प्रधानमन्त्रीले चिन्ह पाउँछ, पार्टी पाउँछ उहाँ भनिराख्नु होइन। अहिले नै लाइन लाएर भोट गर्नौ न, लाइन लाएर संसद त जीवित छन् नि। अहिले प्रतिनिधि सभाको प्रष्ट बहुमत केपी ओलीसँग छ। कहाँ छ देखाउनुहोस् त स्पष्ट बहुमत? किन छैन? सांसदको नामै आइसक्यो बाहिर, नामै आइसक्यो बाहिर। तपाईँ हेर्न सक्नुहुन्छ 94 जनाको नाम त केपी ओलीले बाहिर, केपी ओलीको सचिवालयले बाहिर ल्याएकै छ त। त्यही 94 जना छ केपी शर्मा ओलीसँग। बादल दाइ जाँदा त अरू धेर भएको छ। बादल दाइ जाँदा त त्यसमा प्लस हुन्छ। अरू कति साथी जानुहुन्छ? हिजो मात्रै बादल मात्रै देखाएको छु त मैले। रामबहादुर थापा बादल लेखराज भट्टलाई देख्नु भएन, टोप बहादुर रायमाझीलाई देख्नु भएन,
होइन त्यसो भए त अल्पमत पनि भन्नुभयो अहिले फेरि यतिजना छौँ भन्नुभयो यो विरोधाभास कुरो होइन उहाँहरूले मेजोरिटीमा छौँ भनेर जब दिएपछि ल मेजोरिटीमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ अब संसदीय दलको चाहिँ चुनावमा तपाईँहरू नस्वीकार्ने दलमा नआउने महाधिवेशन नस्वीकार्ने भएपछि संसद सकिने रहेछ त। त्यसो भए त्यही अविश्वास फेस गर्दा गर्दै मान्छे तान्दा तान्दै फलानु बादल के नाम लिनुभयो उहाँले त्यो सबै तान्दा तान्दा बहुमत पुर्याउने रहेछ बहुमत पुर्याउने रहेछ त। अनि किन चाहिँ मान्छेलाई पनि मन्त्री बनाउनु छ दावा लामालाई त्यो खिचोलोभित्र पस्नुभन्दा ताजा जनादेशमा जाउँ न। किन उहाँहरूलाई चाहिँ अहिले अर्को नेकपा भन्छु प्रचण्ड नेतृत्वको नेकपालाई ताजा जनादेश आज जनताको माग हो कि होइन यति जनताको माग हो कि जनताको माग जहिले पनि जनतालाई जनादेश आज जनताको माग हो जनताको माग होइन नेता जनताले मलाई भोट ल्याइदेऊ भन्दैन नेताले मलाई भोट देऊ भनेर जान्छ जहिले पनि नेताले भोट माग्न जाने हो जनताले त हाल्दिने हो भोट माग्ने जाने आदर्श जनतालाई त्यति हल्का ढङ्गले घनश्यामजी हामी सबै जनताकै बिचमा छौँ होइन जनतालाई त्यति हल्का होइन शेरबहादुरजी यो नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् र नेपाली जनताको मनोभावनामाथि कसैलाई पनि खेलवाड गर्ने राइट छैन त्यो घनश्यामजीलाई पनि छैन मलाई पनि छैन। त्यसो भएको कारणले नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई शिरमा राखेर हिँड्नुपर्ने केही शिरमा राखेको भएर हामीभित्र झगडा चल्यो हाम्रा नेताहरू पदलोलुप हुनुभयो हामी को ठिक हौँ को बेठिक हौँ भोट देऊ जनता हो छान्देऊ जनता जनार्दन ठुलो हो भनेर केपी ओलीले त जनताको पक्षमा लिनुभएको निर्णय हो यो। तर केपी शर्मा ओलीले त प्रतिगामी शक्तिलाई फाइदा पुग्ने गरी संसद विघटन गरिदिनु भयो नि त। को प्रतिगामी शक्ति र राजावादीहरू पनि राजा चाहिने हो भने भोट माग्न जाने नि जनताकोमा जनताले राजा चाहिन्छ भन्नेलाई भोट दिनुभयो भने ठिक छ त लोकतन्त्रमा उसको अस्तित्व स्वीकार नगर्ने अनि कोही हाम्रा नेताहरूलाई प्रधानमन्त्री हुन भनेर भोट गर्ने अहिले नेपालको संवैधानिक व्यवस्था छैन कुनै संविधानमा त्यस्तो होइन राजा चाहियो तपाईले अहिलेको संविधानले कुरा गरिराखेको कि त प्रधानमन्त्रीले जनमत संग्रह गर्ने भनेर राजा चाहिने कि नचाहिने भनेर जनमत संग्रहमा जानु होइन तपाईले गलत व्याख्या नगर्नुहोस् म राजालाई स्थापित गर्न चाहन्छु मलाई भोट देऊ म प्रधानमन्त्री भएर त्यो गर्छु भन्ने राइट त होला नि राजावादीहरूलाई सास फेर्ने अधिकार छैन मुलुकमा त्यसमा राज संस्थाले कसैलाई प्रधानमन्त्री मलाई प्रधानमन्त्री बनाइदिएहरू नजिक हुनुहुन्छ राजावादीतिर उहाँहरू नजिक हुनुहुन्छ मलाई आरोप लगाउनु भएको शेरबहादुरजीले भने राजावादी पनि सडकमा उहाँहरू पनि सडकमा प्लेटी हानिसक्नुभयो नि त आजबाट गएर राजावादीहरूसँग को नजिक को टाढा भन्ने कुरो भोलिले देखाउँछ। बताउनुहोस् तपाईँ जनता जान्न चाहन्छ यसको रहस्यहरू यसको रहस्य केही पनि छैन। मुलुकमा अस्थिरता ल्याउन चाहने शक्तिलाई अहिले प्रचण्ड कमरेडको नेतृत्वको शक्तिले सघायो। प्रचण्ड यतिखेर छ नि कसैबाट निर्देशित हो अहिले मूलत राजनीतिक रूपमा भएको यो परिघटनाले जुन चाहिँ एउटा अलि ट्र्याक बाहिर गयौँ हामी त्यो ट्र्याकलाई अब ठिक ट्र्याकमा हिँडाउनको लागि हो यो सबै अभियानहरू र त्यो ट्र्याक बाहिर गइरहेको चिजलाई ठिक ट्र्याकमा हिँडाएर मुलुकलाई एउटा चाहिँ जुन गणतन्त्रको संस्थागत विकास प्रजातन्त्रको माथिको जुन हाम्रो विश्वास स्वतन्त्र न्यायालयमाथिको हाम्रो विश्वास यो चिजहरूलाई चाहिँ एउटा ठिक ट्र्याकमा हिँडाउने प्रयत्न हो। अब कति सकिन्छ हेरौँ हामी त्यस कोसिसमा हो। होइन सही ट्र्याकमा हिँडाउने भनेर तपाईँले भनिरहँदाखेरि के गर्दाखेरि मुलुकको राजनीति सही ट्र्याकमा जान्छ बताउनुहोस्। आज संसद पुनर्स्थापना गरेर जनतालाई यो अनावश्यक खालको खिचलोमा अब हाम्रो तहमा आइपुग्यो नेताहरूको तहमा थियो अब घनश्यामजी र मेरो तहमा झर्या छ हाम्रो तहबाट अब निर्वाचन भन्दै गएपछि जनताको तहमा हामी पुर्याउँदैछौँ झगडा त्यसले यो रोकौँ बिचैमा जनताको तहमा झगडा नेपाली कम्युनिस्ट पार्टीभित्रको अब गएन घनश्यामजी अब मलाई लाग्छ गयो भन्ने देखेको छु मैले तल विराटनगरतिर सबै ठाउँमा केपी ओलीका पुतला डढाउन थालेपछि जनता तहमा गयो नि त। आज त आइसक्यो सडकमा आइसक्यो केपी शर्मा ओलीको पुतला दहन भइसकेपछि हामीले सडकमा पुर्यायौँ त्यसले गर्दा यसलाई मित्रवतपूर्ण ढङ्गबाट कसले जित्छ कसले हार्छ लोकतन्त्रमा जनता जनार्दनलाई शिरमा राख्ने हो। जनताले तिमी सत्तामा बस तिमी प्रतिपक्षमा बस वा तिमी ठिक छैनौ चुनाव हार भनेर जे म्यान्डेट दिन्छन् त्यो म्यान्डेट लिन हामी तयार हुनुपर्छ। शेरबहादुरजी त्यो म्यान्डेट लिन तपाईहरु तयार हुने कि नहुने प्रचण्ड नेपाल समूह हामी यो मुलुकको संविधान अन्तर्गत र रहेर हिँडिरहेको राजनीतिक दलहरू त्यो म्यान्डेटमा सधैँभरि हामी तयार छौँ तर
त्यसमा अहिले तपाईहरु किन आज अदालतमा जुन हो त? खालको स्थिति देखा परेको छ यो स्थितिबाट यसरी जनता तहसम्म विभाजित गर्दै गरी चाहिँ जुन ढङ्गको कदमहरू चालिएका छन् यो चिजलाई अन्त्य गर्नको लागि अहिले संसद पुनर्स्थापना भएर कमसेकम यो संसदले एक आफ्नो कार्यकाल फुल कार्यकाल पुरा गरेपछि जनताको बीचमा हाँसी खुसी साथ फ्रेससँग घनश्यामजीले भन्ने जस्तै मित्रवत रूपमा हामी निर्वाचनमा जान्छौँ। त्यसमा संसद पुनर्स्थापना आज केपी शर्मा ओलीको एजेन्डा बन्न सक्छ घनश्यामजी? केपी ओलीको एजेन्डा संसद पुनर्स्थापना अहिले बन्न सक्दैन। चुनावै हो। किन सक्दैन भने ताजा जनादेशमा म जान्छु भनेर निर्वाचित प्रधानमन्त्रीले आफ्नै दलका नेताहरूले मलाई घेराबन्दी गर्नुभयो, काम गर्न दिनु भएन। त्यसले गर्दाखेरि त्यो जनताहरू तपाईँहरूले पनि देख्नु भएको छ, डे 1 देखि मलाई डिस्टर्ब गरिएको छ। 42-43 जना संवैधानिक परिषदमा नियुक्ति गर्नका लागि समेत मलाई मेरा दलका नेताहरूले सहयोग भएन। म माथि एउटा आरोप पत्र लाग्यो, त्यो कुनै प्रतिवेदन होइन, आरोप पत्र हो। 2टा अध्यक्षको सही बेगर त्यो तल जाँदैन थियो। पार्टीको लोगो र प्याड दुरुपयोग गरेर त्यो तलसम्म पार्टीको प्रतिवेदनको रूपमा पठाइएको छ। यी सबै कुराले अब म जनताको बिचमा को ठिक को बेठिक म जनादेश दिन जान्छु भन्न पाउनु पर्छ। यही आयो कन्ट्रोभर्सी कुरा, यही आयो 2टा अध्यक्षको बेगर जाँदैन थियो उहाँ भन्दै हुनुहुन्छ के 2टा अध्यक्षको बेगर 1179 हालियो भन्दै हुनुहुन्छ के। यो त कन्ट्रोभर्सी कुरा भयो के, यस्ता चिज बोकेर जान सकिँदैन। शेरबहादुरजी सुन्नुहोस्, फर्स्ट कदम कसको? फर्स्ट कदम कसको? जब प्रचण्डले केपी ओली माथिको आरोप पत्रलाई तल सर्कुलर गर्नुभयो। प्रधानमन्त्रीको होइन र? होइन, स्थायी समितिको निर्णयलाई उहाँले अस्वीकार गरेको होइन, उल्लङ्घन गरेको होइन। स्थायी कमिटीको निर्णय र स्थायी त्यसपछि पनि भदौ 26 को निर्णयलाई उहाँले बोकेर हिँडिरहनु भएको छ। कहाँ उल्लङ्घन गर्नुभयो? कहाँनिर उल्लङ्घन गर्नुभयो? के उल्लङ्घन गर्नुभयो? स्थायी कमिटीको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले पेश गर्नुभएको कुनै डकुमेन्ट गोर्खापत्रमा छापिएको छ, त्यो सार्वजनिक हो, त्यो सार्वजनिक गर्नुभएको छ। अब त्यो 19 बुँदैभन्दा अगाडिको कुरा हो। त्यो 19 बुँदैभन्दा अगाडिको सार्वजनिक भएको कुरा म त यहाँ सुन्दैछु अहिले। केमा छापिया थियो, के प्रतिवेदन थियो होइन, म स्थायी कमिटीमा छैन। सरकारको आधिकारिक मुखपत्र तल त्यसले के नोक्सानी पुर्यायो, यो नोक्सान पुर्यायो त ल्याउनु पर्थ्यो नि। त्यो नल्याइकन जब केपी ओली माथि लागेको आरोप पत्र 19 बुँदै आरोप पत्र चाहिँ पार्टीको लेटर हेडमा जस्तो गरी पार्टीको आधिकारिक प्रकाशनको रूपमा एउटा अध्यक्षले तलसम्म, पहिलो अध्यक्षको विरुद्ध तलसम्म पठाउनु भयो, त्यो नै आरोप पत्र पछाडि पार्टीभित्र धमिलो वातावरण सुरु भयो र त्यो फिर्ता लिनुभएको भएदेखि र अरू धेरै संवादका टेबलहरूमा बस्न सकिने हुन्थ्यो। त्यो नलिएपछि एउटा मान्छेलाई दाग लाग्ने गरिका कुरा जब अगाडि आए, मान्छेले चाहिँ त्योबाट वातावरण बिग्रिएको कुरो बुझेका छन् सबैले। त्यो वातावरण प्रधानमन्त्रीले बिगार, प्रधानमन्त्रीकै विरुद्ध आएको छ त अरू नेताहरूले चाहिँ यो गलत छ भन्न सक्नु पर्दैन थियो त्यहाँ? तत्कालीन स्थितिमा हो पार्टीगत रूपमा संसदमा के भयो यहाँ बिर्सिदिउँ अहिलेलाई, तर पार्टीगत रूपमा चाहिँ के भएको थियो भने म पनि त्यति बेला मैले पनि सार्वजनिक रूपमा बोलेको छु कि कुनै पनि ती पत्रहरू त्यो केपीले प्रस्तुत गरेको होस् कि प्रचण्डले प्रस्तुत गरेको होस् कि ती पत्रहरू स्थायी कमिटीमा छलफल हुन्छ, स्थायी कमिटीबाट केन्द्रीय कमिटीमा छलफल हुन्छ। केन्द्रीय कमिटीसम्म आउँदा मलाई विश्वास थियो त्यो 2टा एउटै भएर आउँछ भन्ने मलाई विश्वास थियो, तर केन्द्रीय कमिटीको बैठक कुरिएन। त्यसैले यो 2टै पत्रहरू जसरी तल गए पार्टीको आधिकारिक लोगोहरू प्रयोग गरेर 2टै पत्रहरूको विरोधमा मैले भनेको थिएँ कि कुनै पनि यी तल चाहिँ छलफलको विषय बन्दैन, तल आधिकारिक विषय बन्दैन। आधिकारिक विषय कतिखेर बन्छ भन्दा केन्द्रीय कमिटीको बैठकले पास गरेपछि बन्छ, तर केन्द्रीय कमिटी बैठक त कुरिएन। हामी स्थायी कमिटीकै बैठक चलिरहेकै थियो, संसद विघटन हुँदै नयाँ परिस्थिति सिर्जना भयो। त्यसो भएको कारणले संसद विघटनको कुरा बिर्सिने हो भने पार्टीको ट्र्याकमै हिँडिरहेको थियो, स्थायी कमिटीमा छलफल चलिरहेको थियो। त्यो ठिक छ, आरोप पत्र ओके ल स्वीकार गरिदिउँ, तर 2टै पत्र प्रधानमन्त्रीज्यूले अब 19 को ठिक डबल पाना अनि 19 पाने एउटाको यो 2टै पत्रहरू चाहिँ जुन स्थायी कमिटीमा छलफल चलिरहेको थियो नि त, त्यो चलिरहेको छलफलबाट केन्द्रीय कमिटीमा आउँथ्यो। हो हामी केन्द्रीय कमिटीको सदस्यहरूले त्यसलाई पारित गरेपछि चाहिँ हो पार्टीको आधिकारिक डकुमेन्ट बन्न सक्थ्यो र त्यसपछि चाहिँ प्रकाशित गरेर जान सक्थ्यो, तर त्यो कुरिएन। घनश्यामजी, प्रधानमन्त्रीले त कसैलाई थाहा नै नदिकन क्याबिनेटमा छलफलै नगरिकन संसद विघटन गरेको थियो नि त होइन? उहाँलाई हिजो पनि भन्नुभयो यो एउटा कुरो उहाँले सही तथ्य दिनुभयो। प्रधानमन्त्रीलाई तपाईँ म बस्नु एउटा सम्झौता गरौँ अनि मात्रै तपाईँ जे निर्णय गर्नुहुन्छ गर्नुहोस् भन्नुभएको थियो नि त,
तर प्रधानमन्त्री मान्नु भयो नि त प्रचण्ड। होइन, प्रधानमन्त्रीले प्रचण्डले भन्दाखेरि एकातिर प्रधानमन्त्रीलाई अल्मल्याइरहने, अर्कोतिर उहाँको विरुद्ध त्यसरी तल आरोप पत्रहरू छापेर पनि तलसम्म पठाइरहने, अनि त्यो शत्रुतापूर्ण व्यवहार सुरु गर्ने कुरा गरिसकेपछि विश्वासको सङ्कट भएकै हो त्यहाँनिर। विश्वासको सङ्कट भएकै हो कि केपी शर्मा ओली त आजको दिनमा होइन, त्यो तलसम्म होला। मैले भने नि सम्पूर्णमा हाम्रा नेता सबै दोष, आजको कुरामा त्यो आरोप पत्र तलसम्म पठाउने कुरामा चाहिँ उहाँ दोषी हुनुहुन्छ। प्रचण्ड दोषी शेरबहादुरजी आरोप पत्र बाहिर पठाउनु भयो भने जनतामा पठाउनु यो त्यति बेला तत्कालीन अवस्थामा ती प्रतिवेदनहरू सम्माननीय प्रधानमन्त्रीज्यूको साइडबाट पनि पार्टी स्थायी कमिटीमा उहाँले पेश गर्नुभएको आफ्नो कुनै डकुमेन्ट सरकारको आधिकारिक मुखपत्र गोर्खापत्रमा छापियो। त्यस पछाडि उहाँले के पत्र भन्दै हुनुहुन्छ 19 बुँदे पेश भयो, त्यो पनि छापियो। त्यस पछाडि अर्को 38 बुँदे कति पेश भयो, त्यो पनि छापेर बाहिर गयो। यो सबै चिजहरू पार्टीको विधिभित्रको कुरा होइनन्, यी पार्टीका विधिभन्दा बाहिरको कुरा हुन्। म अहिले पनि यो विधिभित्रको कुरा ठान्दिनँ, किन पार्टीलाई विधिपूर्वक चलाउने हो भने त्यो केपी ओलीले होस् अथवा प्रचण्डले माधवले होस्, कसैले पनि विधिभन्दा पर जान पाइदैन। व्यक्तिगत स्वार्थीहरूको हावी भयो आज पार्टीभित्र। विधि सम्मत हाम्रो पार्टी किन गएन भन्ने ठाउँबाट अत्यन्तै निष्पक्ष भएर खोज्ने हो भने हाम्रो पार्टीमा लामो समयसम्म नेतृत्व गरेका एक नेताहरू, 15 वर्ष नेतृत्व गर्नुभएको माधव नेपाल, 5-7 वर्ष अहिले चाहिँ नेतृत्व गरेर आउनुभएको केपी ओली, 30-32 वर्ष नेतृत्व गरेर आउनुभएको प्रचण्ड, पहिले 39 सालमा पनि महासचिव हुनुभएको, पछिल्लो चरण 8औं महाधिवेशन पनि अध्यक्ष हुनुभएको झलनाथ खनाल, अनि कहीँ पार्टी ब्रेक भएको बेला अध्यक्ष हुनुभएको वामदेव गौतम। यो सबै पार्टीको चाहिँ नेताहरूको बिचको यो सुप्रिमेसी कम्प्लेक्स, उहाँहरूलाई चाहिँ मैमत्तापना भन्छु म, एउटा मात्रै नेतालाई होइन, उहाँहरूको मैमत्तापना र एकले अर्कालाई नटेर्ने प्रवृत्ति र 4-4 जना प्रधानमन्त्रीहरूको अहिले नै म प्रधानमन्त्री हुन्छु भन्ने हतारो र एकले अर्कालाई सिद्ध्याउने प्रवृत्तिबाट यो स्थिति जन्मियो। घनश्यामजी अहिले ठिक ठाउँमा आउनुभयो, मेरो पनि एकदम सहमति छ कि नेतृत्वको बीचमा रहेका यो खालको असमझदारी, स्वार्थीपन र एकले अर्कालाई हेर्न नसक्ने प्रवृत्ति, यो प्रवृत्ति हावी छ र यो प्रवृत्तिले गर्दाखेरि आज यो दुर्घटना भएको छ। यो दुर्घटना फेरि पनि जनताले चाहिँ चाहेको होइन। जनताले चाहेको होइन दुर्घटना, जनताले यो दुर्घटना नेतृत्वले मात्रै चाहे, कार्यकर्ताले पनि चाहेको छैन। प्रचण्ड केपी शर्मा ओलीले मात्रै चाहनु भएको। अहिले बिग लिडरहरू 9 जना भनिदिनुहोस्, सचिवालयका 9 जनालाई मुछिदिनुहोस्, 9 जना भित्रबाट यो चिज सिर्जना भएको चिज हो। त्यसो भए अहिले प्रदेश सरकारको कुरा छ र प्रदेश सरकार पनि अल्पमत परिसकेको छ कतिपय ठाउँमा। तपाईँको पार्टीभित्रको विवादले गर्दा, फुटले गर्दाखेरि 1 नम्बर प्रदेशमा त मुख्यमन्त्री शेरधन राईको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता हुँदैछ भोलि। तपाईँ त मोरङबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा, किन यस्तो भयो भन्नुहोस् त? अब शेरधन राईको कुर्सी धरापमा होइन, यो कस्तो भने हाम्रो यसमा सम्भवतः शेरबहादुरजीको पनि विमति छैन होला। माथिबाट चिरा पर्न थालेपछि यो चिज तलैसम्म झर्ने हो, गइसक्यो, प्रदेशमा प्रवेश भइसक्यो, 3 नम्बरमा गइ नै सक्यो, 1 नम्बरमा जाला, 5 नम्बर सातै प्रदेशमा हुन्छ र यो धमिलो पानीमा माछा मार्नेहरूले यसलाई अझै तल छिटो हाम्रा बीचका चाहिँ चिराहरू झन् छिटो पारिदिन सक्छन्। त्यो मुख्यमन्त्रीहरूले आज कुर्सी बचाउन सक्छन्? यो बस्ने र नबस्ने भन्ने कुरा, कुर्सी बस्ने नबस्ने भन्ने कुरा एउटा खालको कुरा हो। अब जब माथि केन्द्रमा नै यत्रो विग्रह भएपछि तल चाहिँ अब माथि हाँगो टुप्पै भाँचिएर आइसक्यो, अब हाँगो चाहिँ जोगिन्छ कि जोगिँदैन भन्ने कुरो जस्तो मात्रै हो। रुखै ढल्न लागिसक्यो वा फेदै मासिन आँटिसक्यो त अध्यक्षबाट हटाउने कारबाही भइसकेको छ, संसदीय दलबाट हटाउने कारबाही भइसकेको छ, तल्लो स्तरमा पुगिसक्यो, जनस्तरमा पुगिसक्यो। शेरबहादुरजी, यो अवस्थामा मुख्यमन्त्रीहरू अब धरापमा पर्यो होइन? ऋषिजी, यसमा मेरो आफ्नो भनाइ छ, मेरो आफ्नो मैले धेरैचोटि सार्वजनिक गरेको छु। म पार्लियामेन्टमा मैले दृष्टिकोण राखिसकेको छु, पार्लियामेन्ट्री सिस्टममा यही हुने हो। र तर अब पालिकामा गएपछि यो हुन्छ त हुँदैन, किनभने त्यहाँ प्रेसिडेन्सियल सिस्टम हो। हामी पार्लियामेन्ट चाहिँ तलको चाहिँ तपाईँको चाहिँ पालिकामा पनि हामीले वडा अध्यक्षहरू निर्वाचित गरेर वडा अध्यक्षबाट चाहिँ अनि पालिका प्रमुख वा उपप्रमुख चुन्ने व्यवस्था गरे भए त्यहाँ यही हुन्थ्यो। त्यसैले अब जानुपर्छ के त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको सिस्टममा जानुपर्छ। नत्र भन्दा दुईटै के 100% जिते पनि पार्टीभित्र विग्रह भएपछि त प्रधानमन्त्रीले ढ्याङ्गै खारेज गरिदिने, अनि त्यसपछि जनता अन्यलमा हुने, अनि हामी झगडा गर्ने। हामी हिजो घनश्यामजी र म सँगै कुम जोड्दै हिँड्यौँ होला, एउटै चाहिँ भाषा बोल्यौँ होला, पार्लियामेन्टमा आफ्नो पार्टीको रक्षा गऱ्यौँ होला। आज घनश्यामजी एक ठाउँमा उभिएर बोल्नु पर्यो, म एक ठाउँमा उभिएर बोल्नु पर्यो। यो दुर्भाग्य त आयो नि त।
त्यसैले तपाईँको चाहिँ अब प्रेसिडेन्सियल सिस्टम बाहेक अब यो मुलुकमा बहस जरुरी छ त्यो तर्फ जानु। 4वटा प्रदेशमा तपाईँको पार्टीको सरकार धरापमा अब धरापमा होइन हामी यो ठाउँमा फेरि एक नम्बर हामी एउटा प्रदेशको मुद्दामा मुख्यमन्त्री पनि धरापमा पर्नु आइपुग्यौँ। भएको यो छ। ठाउँमा हामी एउटा मुद्दामा आइपुग्यौँ। स्थानीय सरकारलाई, स्थानीय पालिकाहरूलाई जसरी हामीले अध्यक्षात्मक प्रणालीमा एउटा प्रमुख छानेर चाहिँ डाइरेक्ट इलेक्टेड प्रमुख छानेर वडा अध्यक्षहरू छानेर उसको मातहतमा कमिटी जसरी बनायौँ, त्यो सिस्टमको प्रदेश र सङ्घ बनाउने हो भनेदेखि यो खालका झगडा 5 वर्षका लागि जसलाई प्रधानमन्त्रीलाई, कार्यकारी प्रमुखलाई चाहिँ अधिकार दिन्छ, उसले आफ्नो हिसाबले क्याबिनेट चलाएर लिएर जान्छ। उसले पार्लियामेन्ट फेस गर्नुपर्छ। यद्यपि पार्लियामेन्ट्री सिस्टमका अरू कुराहरू होलान्, तर प्रत्यक्ष कार्यकारीलाई पार्लियामेन्टले हटाउन सक्दैन। प्रदेशमा एकमा तपाईँहरू काङ्ग्रेसमा मिलेर सरकार बनाउनुहुन्छ त? अब विकल्प प्रदेश 1 को पार्लियामेन्टभित्र म छैन ऋषिजी। त्यहाँको पार्लियामेन्टको अब कसो हुन्छ त्यो उसको अटोनोमस भित्रको कुरा हो। म त सङ्घीय सांसद त्यहाँ हो। भङ्ग त्यो हुन सक्छ, हिसाबले निर्वाचन हुन सक्छ प्रदेश सभा, सम्भावना के छ? त्यो म अहिले त्यस्तो अब घटनाक्रम विकास हुँदा कसरी हुन्छन् अनुमान गरेर अहिले भन्न गाह्रो छ। अनुमान नगरौँ। दुवै समूहले चाहिँ बहुमत पुर्याउन सकेन भने के हुन्छ? काङ्ग्रेस सहयोग गर्ने भने शेरबहादुरजी होइन त्यसो तपाईँलाई के लाग्छ? भङ्ग हुन्छ नि। त्यो त संसद रहँदैन, प्रदेश सभा रहँदैन। किनभने तपाईँ सरकारै गठन हुन नसक्ने अवस्था भएपछि वास्तवमा त्यो पटक पटक त्यसको प्रयत्न हुन्छ। नेपाल सङ्घीय संसद पनि 17 पटकसम्म प्रयास भएको थाहा छँदैछ तपाईँलाई। त्यस्तो पटक पटक प्रयास हुन होइन, सक्छ। काङ्ग्रेससँग तपाईँको सहकार्य हुन्छ कि हुँदैन? अब अहिले प्रचण्ड माधवका नेपाल समूहको ठ्याक्कै भन्नुहोस् है। काङ्ग्रेसले सङ्घीय संसद विघटनलाई असंवैधानिक भनिसकेको कारणले सम्भवतः प्रधानमन्त्रीले नेतृत्व गरेको समूहसँग काङ्ग्रेसको त्यो चाहिँ केमिस्ट्री सायद मिल्दैन होला भन्ने म अनुमान गर्छु। घनश्यामजी, प्रधानमन्त्रीले नेतृत्व गरेको समूहसँग काङ्ग्रेसको सहकार्य हुँदैन उहाँले भन्नुभयो, शेरबहादुरजीले। होइन, तपाईँलाई के लाग्छ? प्रष्टै छ। प्रधानमन्त्रीको विपक्षी दलले अहिलेको प्रधानमन्त्रीलाई वा अहिलेको सरकारलाई सघाउँछ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। त्यसले गर्दाखेरि नि जनादेशमा जानु परेको अवस्था हो नि त। होइन, प्रदेश सरकारको कुरा गरेको प्रदेश सरकारमा पनि त्यही हुन्छ नि त। भोलिका दिनमा माथिको छाया त तल पनि पर्छ। हाम्रो प्रवृत्ति त्यही हो। पात्र न माथि र तल फरक भएको प्रवृत्ति त त्यही प्रवृत्ति जाने हो। त्यसले गर्दाखेरि भोलि त्यो बनिगयो भने पनि भोलि चाहिँ हाम्रो अर्को प्रचण्डले नेतृत्व गर्नुभएको नेकपासँग वा केपी ओलीले नेतृत्व गर्नुभएको नेकपाका समूहहरूसँग तल मिलेर बन्यो भने त्यो स्थिर हुँदैन, त्यो टोटल अस्थिरतामा जान्छ। र त्यसले कुनै एउटा घोषणापत्रबाट एउटा चिज आएको छ, अर्को घोषणापत्रबाट अर्को आएको छ, त्यो मिलिजुली सरकारबाट अहिलेको मुलुकको बेडा तार्ने गरेको अहिलेको प्रदेशका समस्याहरू समाधानको ठाउँमा जाँदैन। त्यसमा निर्वाचनको विकल्प छैन, प्रदेशमा पनि सङ्घमा पनि। अब शेरबहादुरजी, मिलिजुली सरकार हुन साथै यो सबै कुरा के पनि हुँदैन, यो चाहिँ बिग्र नै हुन्छ भन्ने घनश्यामजीको जुन अब बुझाइ। किनभने मिलिजुली नै थियो 72 पछि हामीले संविधान बनायौँ के, सरकार त मिलिजुली नै थियो के। मिलिजुली नै हो, कुनै एउटा पार्टीको बहुमत थिएन। सङ्घीय सरकारमै मिलिजुली थियो, त्यही मिलिजुली सरकारले संविधान बनाएको हो। संविधान त बनायो, तर परिणाम अरू मुलुक अगाडि अहिले त संविधान बनाउने कुरा होइन नि, मुलुकको समग्र विकासको कुराका दृष्टिकोणका कुराहरू हुन् नि। त्यसैले त मिलिजुली संविधान बनाउन सक्छ भने मिलिजुली देशको विकास पनि त गर्न सक्छ। घोषणापत्रमा जाने हो धेरै कुरा मैले बुझेकोमा। कम्युनिस्ट पार्टीहरूले वा अन्य पार्टीहरूले पनि आफ्नो चुनावी घोषणापत्रका आधारमा, आफ्ना प्रतिबद्धता पत्रका आधारमा जाने हो। त्यहाँ उद्देश्य मिल्दैन। कतिपय कुराहरू डेभलपमेन्टका साना मसिना कुरा त मिल्लान्, तर आम रूपमा अरू समृद्धिका आन्दोलनहरूका दृष्टिकोण फरक हुन सक्छन्। समाजवादलाई बुझ्ने हाम्रा दृष्टिकोणहरू फरक हुन सक्छन्। त्यसले गर्दा फरक एउटै दृष्टिकोणको बिचमा त यो मारामार छ। फरक दृष्टिकोणको बिचमा कसरी जाला त्यो तर माधव नेपाल र प्रचण्डको बिचमा 26 वर्षको उतार चढावपछि एकै ठाउँमा आउनुभयो नि, कसरी आउनुभयो? अब यो त राजनीतिमा त्यही त सर्टेनिटी एकै ठाउँमा एउटै हैसियतमा आउनुभयो, बराबरीको आधारमा। हामीले तपाईँको चाहिँ स्थानीय चुनाव लडिरहँदाखेरि जति बेला हामीले चाहिँ स्थानीय तहको निर्वाचन लडिरहेको थियौँ 74 मा, त्यति बेला केपी ओली र प्रचण्डको भन्ने हो भने साँच्चै उहाँहरूको हेराइ, उहाँहरूको बुझाइ त्यो तहमा एकैचोटि त्यसको चाहिँ 4-5 महिना पछाडि एकै ठाउँमा चाहिँ फेरि मिसिने ठाउँमा उहाँहरू आउनुहुन्छ भन्ने हामी कल्पना गर्थ्यौँ र। त्यसैले यो चाहिँ के राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन पनि भन्दो रहेछन्। त्यसैले मदन भण्डारीले हो त्यस्तो स्थिति चाहिँ बन्दो रहेछ। फेरि पनि कम्युनिस्ट पार्टी हो यो। अब तपाईँ अहिले केपी ओलीले नेतृत्व गरेर एउटा पार्टी जन्माउनु भएछ भने त्यो कम्युनिस्ट पार्टीकै नाममा जन्मिने छ होइन। माधव प्रचण्डले जन्माए पनि त्यो कम्युनिस्ट पार्टीकै नामबाट हुनेछ। त्यसो भएको कारणले कम्युनिस्ट पार्टीहरूको बिच ठ्याक्कै भन्नुहोस्। अब जाँदै आज ईश्वर पोखरेलले भन्नुभएको छ केपी शर्मा ओलीकै पार्टी पाउनुपर्छ।
त्यो त सम्भावनै छैन। सम्भावना छैन? सूर्य चिन्ह कहिले पाउँछ त? सूर्य चिन्ह अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक पार्टी बहुमत प्राप्त, जहाँ बहुमत छ त्यसैले प्राप्त गर्ने हो। अहिले त्यो आधार त हाम्रो विधान र अहिलेको चाहिँ दल सम्बन्धी ऐन छँदैछ नि, त्यो ऐनमा व्याख्या गरेपछि त सकिगयो नि। घनश्यामजी कहिले पाउँछ सूर्य चिन्ह? सूर्य चिन्ह पाउने आधिकारिकता निर्वाचन आयोगले भोलि भन्ला। होइन, तर मेरो पनि तपाईको म कन्फिडेन्स छु मत त्यो के छ? केपी ओलीले नेतृत्व गरेको टिमले सूर्य चिन्ह पाउँछ। सूर्य चिन्ह पाउँछ। केपी शर्मा ओलीले पाउनु? म confidence प्रचण्ड छु। माधवका नेपालले पाउनु? पाउनुहुन्न। शेरबहादुरजी मैले भनिसकेँ, किनभने यो मुलुकमा संविधान छ, यो मुलुकमा कानुन छ र त्यो कानुन अन्तर्गत बनेका दलका विधानहरू छन्। त्यो सबै कुरा हेर्दाखेरि सूर्य चिन्ह चाहिँ अब घनश्यामजीले पाउने कुरा मैले कहीँ देख्दिनँ। सम्भव छैन। घनश्यामजीले पाउनु सम्भवै छैन। तपाईले नपाउनु भयो। अब म निर्वाचन आयोगको निर्णय पर्खिनु शेरबहादुरजी, धेरै छैन, 40-45 दिन पछाडि उसले निर्णय गर्ला। सूर्य चिन्ह र नेकपा नाम केपी ओलीको पक्षमा कन्फर्म छ, मैले त्यो देखेको छु। कसरी पाउनु? स्थापित चाहिँ संविधान, स्थापित कानुन, त्यो कानुन अन्तर्गत बनेका दलका विधानहरू योभन्दा बाहिर गएर कसैले व्याख्या गर्ने गर्छ भने त्यो व्याख्या गर्ने राइट्स कसैलाई छैन। दल सम्बन्धीको कानुन जीवित छ। हाम्रो चाहिँ पार्टीको विधानले कहाँनिर कसको अधिकार कति छ भन्ने कुरा पुरै व्याख्या गरेको छ। त्यो दल सम्बन्धीका सम्पूर्ण कागजातहरू निर्वाचन आयोगमा छन्। अब उतापट्टि फुटेर गएको नेकपाबाट पनि पाउला, यताबाट पनि केपी ओलीको चाहिँ उसको पनि जाला, फैसला त्यहीँ हुन्छ। हाम्रो बिचमा झगडा गर्नुपर्ने भएन, त्यो फैसलालाई मानेर हिँडौँ आगे सदर। शेरबहादुरजी ठीक छ। थ्याङ्क यू सो मच। धन्यवाद। घनश्यामजी नमस्कार। धन्यवाद ऋषि।